हेलो पोखरा नेटवर्क नेपालको ब्रोडकास्ट स्टुडियोबाट आज हामी तपाईँहरूमा लाइभमा छौँ र आज हामी विशेष गरी 5, 6, 7 र 8 हुन गइरहेको पोखराको लिनक्स नेटवर्किङ बुटक्याम्पको बारेमा विशेष छलफल गर्दैछौँ र आज हामीसँग 30 बुटक्याम्पका मेन्टर र सिसिए एक्सपर्ट हामीसँग हुनुहुन्छ र त्यो बुटक्याम्पमा के कुराहरू हुन्छ के कुराहरू कभर हुन्छ त्यसबारेमा हामी छोटो छलफल गर्नेछौँ। सरलाई स्वागत छ। नमस्ते पोखरा, स्पेसल्ली म नवीन सरलाई थ्याङ्क्स भन्न चाहन्छु र प्रथम प्रसाद सुवेदी दाई हाम्रो सिनेमाटोग्राफर उहाँले यति राम्ररी हामीलाई साथ दिनुभएको छ। नेटवर्क नेपालको ब्रोडकास्ट स्टुडियोबाट आज हामी तपाईँहरू समक्ष लाइभ छौँ र आज हामी पोखराको स्पेसल बुट क्याम्पको बारेमा तपाईँहरू समक्ष एकदमै डिप ड्राइभमा केही सन्देशहरू दिन गइरहेका छौँ। सर, पोखराको बुट क्याम्पको कुराहरू गर्नुभन्दा अगाडि तपाईँ देशभर धेरै क्षेत्रहरूमा बुट क्याम्प लिएर यो 5 महिनाको समयसम्म धेरै विद्यार्थीहरूसँग रिच गर्नुभयो। कस्तो रह्यो अनुभव? कस्तो खालको विद्यार्थीहरू आउनुभयो र विद्यार्थीहरूको समस्या के देख्नुभयो तपाईँले? म अब सिसिआई एक्सपर्ट एउटा आइटी एक्सपर्ट भएको नाताले पहिले चाहिँ बाहिर बसेर मात्रै काम गरिरहेको थिएँ। विदेश एउटा अन्तर्राष्ट्रिय जगतमा धेरै कन्ट्रीहरूमा बसेर काम गर्ने मौका पाएँ, धेरै एक्सपिरियन्सहरू बटुल्ने मौका पाएँ। तर अहिले नेपालमा आएर नेपालको भाइ बहिनीहरूको आइटी सम्बन्धी इन्ट्रेस्ट देख्दाखेरि, उहाँहरूको इन्ट्रेस्ट देख्दाखेरि एकदम खुसी लागेको छ र मैले आफूले जानेका सबै अनुभवहरूलाई बाँड्ने एउटा मौका पाएको छु नेटवर्किङ नेपालको प्लेटफर्मबाट। र देशभरि हजारौँ स्टुडेन्टहरू हुनुहुन्छ, साथीहरू भएको हुनुहुन्छ र देशमा स्टुडेन्टहरूको के छ त डिमान्ड भन्ने कुरा मैले बुझ्न पाएँ र नेपालमा स्पेसल्ली आइटी जगतमा केही गर्छु भनेर हिँडेका स्टुडेन्टहरूलाई आफ्नो गाइडलाइन्स मात्रै नभएर प्र्याक्टिकल्ली एउटा स्किल डेलिभर गर्न पाउँदाखेरि एकदम खुसी लागेको छ र यो चाहिँ मेरो लाइफ टाइम मेरो एउटा मिसनै हो देशको भाइ बहिनीहरूको आइटी एक्सपर्टको प्रोफेसनलहरूको इभन स्टार्टअप सुरु गरेका मान्छेहरू आइटी कम्पनीमा लागेर अगाडि बढिरहेका मान्छेहरूको सबैको जेरो लेभलदेखि एक्सपर्ट लेभलका मान्छेहरूलाई सेवा गर्ने एउटा आफू एउटा नेपाली भएको हैसियतले एउटा ठुलो अवसर पाएको छु। म आफूलाई धेरै भाग्य मान्न चाहन्छु र सर, नेटवर्किङ र लिनक्सको बुटक्याम्पहरू तपाईँ गर्दै हिँडिरहनु भएको छ र यो ग्लोबल सर्टिफिकेसनहरूमा तपाईँले धेरै सर्टिफिकेसन पनि गरिसक्नु भएको छ, सिसिआई गर्नुभएको छ, रेगातिर पनि हुनुहुन्छ। अब नयाँ विद्यार्थी भाइ बहिनीहरू हेरेर बस्नुहुने उहाँहरूलाई यो सर्टिफिकेसनको ट्र्याक कस्तो छ, के छ लिनक्स र नेटवर्किङ विशेष गरी सर्टिफिकेसनको कुराहरू थोरै जानकारी गराइदिन्छ। अब यो एडमिनिस्ट्रेसनको कुरा गर्दाखेरि अब नेटवर्किङ र लिनक्सकै कुराहरू आउँछ सबैभन्दा धेरै र यो नेटवर्किङ लिनक्स र अलिकति प्रोग्रामिङको बारेमा नलेजहरू राम्रो भइसकेको जाने साइबर सेक्युरिटीतिर पनि जान सकिन्छ। सो धेरै ठुलो एउटा जर्नी छ र यसको बारेमा चाहिँ म पोखरामा एटलिस्ट दिनको 10 घन्टा मिनिमम प्र्याक्टिकल बेस ल्याबहरू सिकाउँ भनेरै म आएको हो। र खासमा म पोखरा किन भन्ने क्वेसन आउँछ, यो किन भन्ने क्वेसनको मैले आफूले आफ्नो अन्डरस्ट्यान्डिङ अनुसार भन्दाखेरि चाहिँ खालि काठमाडौँमुखी मात्रै हुने जो पनि धेरै पढेर आउने बाहिरको एक्सपिरियन्स लिएर आउने काठमाडौँमा प्रोग्रामहरू गर्ने 5 स्टार देखि लिएर ठुल्ठुला महलहरू प्रोग्राम गर्ने स्टुडेन्टबाट धेरै पैसाहरू उठाउने बिजनेस ओरिएन्टेड मात्रै मैले त्यस्तो भएको स्टुडेन्टहरूबाट धेरै गुनासोहरू पाएँ। अनि म आफू एक्सपर्ट भएको नाताले म किन नजाने? एक्चुली म देशभरि गएर हरेक स्कुल हरेक कलेजहरू हरेक क्लासरुममा गएर आइटीका स्टुडेन्टहरूलाई सम्झाउने उनीहरूलाई गाइडलाइन्सहरू गर्ने त्यो कुराहरू चाहिँ मैले पहिल्यैदेखि नै बच्चैदेखि मैले ड्रिम गरेको थिएँ। म कुनै फिल्डमा चाहिँ राम्रो भएर एउटा स्टुडेन्टलाई ग्राउन्ड लेभलदेखि नै कसरी रिकभरी गर्ने, विदेश नै जानुपर्छ, ठुल्ठुलो कलेज पढ्नुपर्छ, आइटीमा डिग्री नै हासिल गर्नुपर्छ भन्ने काहीँ पनि छैन त्यस्तो। र स्किल ओरिएन्टेड भयो भने जसले पनि जे पनि गर्न सक्छ, त्यसको लागि चाहिँ राइट गाइडेन्स र एउटा अप्रोच कसरी अगाडि बढ्ने, कुन सर्टिफिकेसनदेखि के गर्ने र वर्ल्डमा के चलिरहेछ, नेपालमा के डिमान्ड छ, इन्डियामा के छ, होइन सार्क कन्ट्रीमा के छ, मिडल इस्टमा के छ, अनि अमेरिकन कन्ट्रीहरूमा युरोपियन कन्ट्रीमा के छ त यसको डिमान्ड भनेर त्यो कर्पोरेट लेभलको एक्सपिरियन्स मान्छेले के अनुभव गर्छ त 8-10 वर्षमा र नयाँ जेनेरेसनलाई के गाइड गर्नुपर्छ, त्यो गाइडलाइन्स कस्तो लेभलमा गर्नुपर्छ भन्ने कुरा मैले ग्याप राम्ररी एउटा अनुभव गरेको छु। एउटा एकाडेमिक मान्छेले क्लासमा दिने गाइडलाइन्स र इन्डस्ट्रीमा काम गर्ने मान्छेले दिने गाइडलाइन्समा आकाश पातलको फरक छ। त्यो कुरा इभन कति एकाडेमिक मान्छेहरूले बुझेको छैनन्, कति एजुकेसनल बिजनेस गर्ने मान्छेहरूले बुझेको छैनन्। त्यो ग्यापिङलाई चाहिँ नेपालमा आएर आफै इन्भल्भ भएर त्यसलाई चाहिँ मिनिमाइज गर्नुपर्छ भन्ने मेरो एउटा आफ्नो धेरै एउटा ठुलो मैले एउटा च्यालेन्ज पनि लिएको थिएँ
र अहिलेसम्म आउँदाखेरि धेरै हजारौँ स्टुडेन्टहरूलाई मैले गाइडलाइन्सहरू गरेँ र उहाँहरूको आउटपुटहरू देख्दाखेरि मलाई धेरै खुसी लाग्छ र जुन लेभलमा मैले एक्सपेक्ट गरेको थिएँ त्योभन्दा धेरै अगाडि हुन्छ नेपाली स्टुडेन्टहरू र अहिले चाहिँ अब पोखरामा स्पेसल्ली एउटा आएर चाहिँ एउटा एक्सपर्ट मान्छेले खालि गाइडलाइन्स मात्रै गर्ने नभएर उहाँहरूलाई चाहिँ स्टडी मेटेरियलहरू सेयर गर्ने कुराहरू भयो अनि त्यस पछाडि गाइडलाइन्स कसरी सुरु गर्ने आइडीको सर्भेक्सनहरू जिरो लेभलको स्टुडेन्टहरूलाई कसरी अगाडि बढाउने होइन त्यो कुराहरू भयो र सँगसँगै मैले चाहिँ ह्यान्डसन लिनक्सको प्र्याक्टिकल स्किलहरू सेयर गर्ने जो चाहिँ एडमिनिस्ट्रेटरको लागि डाटा सेन्टरको एडमिनिस्ट्रेटरहरू भए ठुल्ठुलो आइटी कम्पनीको एडमिनिस्ट्रेटरहरूको लागि चाहिँ लिनक्स प्रोफेसनललाई चाहिने कुरा के हो र लिनक्स कसरी सिक्ने कमान्ड लाइन भन्ने बित्तिकै धेरैजनाको साथो गएको छ डरले र पढाउने यहाँ नेपालको सिस्टम अलिकति मलाई गलत भयो मान्छे गलत भन्दिनँ म सिस्टम गलत भन्छु र यो सिस्टमलाई चाहिँ कसरी चाहिँ कुन तरिकाले चाहिँ एउटा स्किल ओरिएन्टेड प्र्याक्टिकल ट्रेनिङहरू डेलिभर गऱ्यो भने चाहिँ कसरी यो ग्यापिङ जुन एजुकेसन सिस्टम र इन्डस्ट्रीको जुन ग्यापिङ छ त्यसलाई कसरी मिनिमाइज गरिन्छ भन्ने मेरो एउटा प्र्याक्टिकल एउटा अनुभवलाई चाहिँ मैले पोखरामा पनि बस्क्यौँ न काठमाडौँमा मात्र किन सधैँ भ्याली ओरिएन्टेड मात्रै प्रोग्राम गर्ने बाहिर चाहिँ एक्सपर्टहरू कहिले आएको छैन सिसिआई गरेको मान्छेहरू पोखरामा आएर यसरी स्टुडेन्टहरूसँग प्रत्येक स्टुडेन्टसँग क्वेसन एन्सर गरेर उहाँहरूको दुःख बुझेर उहाँहरूलाई गाइड गर्ने खालको त्यस्तो कोही आएको छैन भनेर भन्नुभयो अनि त्यो कुरा सुन्दा मलाई पनि धेरै दुःख लाग्यो मैले अब गर्नुपर्ने मेरो बेला आएछ भनेर म आएको छु अब यहाँ चाहिँ यहाँ सहीको कुरा छैन हजारौँ स्टुडेन्टहरू साथमा हुनुहुन्छ अब म चाहिँ बाहिर बसिरहने मान्छे यहाँ आफ्नो सबै कुराहरू छोडेर तपाईँहरूको लागि नै के गर्नु मात्र आएको र सँगसँगै लिनक्स सँगसँगै चाहिँ मैले नेटवर्किङको पनि म अब नेटवर्किङको एउटा वर्ल्ड लेभलमा एक्सपर्टिज गरिसकेको मान्छे हो होइन इन्टरनेसनल लेभलमा मैले एक्सपिरियन्स गरेको छु र त्यो के एक्सपिरियन्स गरेँ त्यो चाहिँ एउटा भाइ बहिनीहरूमा मैले डेलिभर गर्नुपर्छ भन्ने मेरो एउटा अन्डरस्ट्यान्डिङ र मेरो रेस्पोन्सिबिलिटीलाई फिल गर्दै चाहिँ यहाँ आएको छु यहाँ धेरै हेल्पिङ ह्यान्डहरू हुनुहुन्छ मैले उहाँहरूलाई त एकदम मैले रेस्पेक्ट गर्नैपर्छ है उहाँहरू नहुनु भएको भए यो लेभलमा हामीले अगाडि बढ्न सकिँदैन थियो फ्युचरमा धेरै ठुल्ठुला कुराहरू छन् त्यो प्र्याक्टिकली गरेर हामीले त्यसलाई चाहिँ एक्जिक्युट गऱ्यौँ भने चाहिँ अझै मजा आउँछ र पक्कै पनि सर एकाडेमिक सेक्टरको कुराहरू गर्दा एकाडेमिक सेक्टरको इम्पोर्टेन्स आफ्नो ठाउँमा नै छ र तपाईँ ग्लोबल सर्टिफिकेसनतिर यो ट्र्याकतिर पनि धेरै वर्ष बिताउनु भयो बाहिर आउनु हुनुभयो ठ्याक्कै विद्यार्थीहरूलाई भर्खर आउने विद्यार्थीहरूलाई एकाडेमिक सेक्टर र ग्लोबल सर्टिफिकेसनको इम्पोर्टेन्सलाई चाहिँ हामी कसरी सबैले बुझ्न सक्नु कसरी एक्सप्लेन गर्नुहुन्छ अब एकाडेमिक एजुकेसन भनेको त्यसको पनि एउटा इम्पोर्टेन्स छ एउटा फाउन्डेसन लेभलमा सबै कुराहरूको एउटा थ्योरिटिकल नलेज एकाडेमिक एजुकेसनले दिएको छ अहिलेसम्म र त्यो थ्योरिटिकल नलेजले मात्रै यो टपिक भनेको अहिलेको यो टर्म भनेको यो हो भनेर मात्रै बुझेर भएन र फिल्डमा कसरी काम हुन्छ त्यो कुरा एक्ज्याक्टली बुझेर त्यसलाई प्र्याक्टिकली एक्जिक्युट गर्ने जुन एउटा अभ्यास छ त्यो चाहिँ प्रोफेसनल एजुकेसनले दिन्छ र आइटीमै डिग्री हासिल गर्नुपर्छ एउटा हाई पर्सेन्टेज गरेर चाहिँ पास गर्नुपर्छ भन्ने गाइडिङ नेसेसरी छैन अरू फिल्डका मान्छेहरूले पनि प्रोफेसनल सर्टिफिकेसन गरेर त्यो प्रोफेसनल स्किल डेभलपमेन्ट गर्न सक्यो भने वर्ल्ड वाइड हामी नेपालीहरूले पनि जहीँ पनि एकदम बेस्ट लेभलमा काम गरिरहेको अनुभवहरू छ हामीले पनि त्यो अनुभवहरू पाएका छौँ र अहिले त नेपालमा पढेर बाहिर गएर काम गर्ने स्टुडेन्टहरूको पनि कमी छैन त्यस्ता सक्सेसफुल धेरै एक्जाम्पलहरू छन् त्यो चाहिँ धेरै राम्ररी अगाडि बढ्नुपर्छ र वास्तवमा नेपाली स्टुडेन्टले के डिमान्ड गरेको त्यो बुझ्नुपर्छ नेपाली एजुकेसन सेक्टरमा बिजनेस गरेको मान्छेले के गर्दैछ कतिको सक्सेस हुनुहुन्छ त्यो कुरा हामीले उहाँहरूको लेखपोलिङ नगरिकन उहाँहरूलाई पनि सपोर्ट गर्ने होइन उहाँहरूको खालि चाहिँ नेगेटिभ कुराहरू गर्ने एजुकेसन नेपालमा यस्तो छ कलेज जस्तो छ भनेर त्यस्तो नेगेटिभ कुराहरू नगर्ने हामीले सकेको कुरा हामीले फुलफिल गर्ने त्यो ग्यापलाई मिनिमाइज गर्ने एकाडेमिक लेभललाई पनि हेल्प गर्ने र स्पेसल्ली स्टुडेन्टलाई गाइडलाइन्स गर्ने बोल्ने र आश्वासन मात्रै भन्दा पनि प्र्याक्टिकली एउटा स्किल डेभलपमेन्ट र एउटा आइटीको पुरै एउटा अप्रोच सिकाउनु पऱ्यो आइटीको स्टुडेन्ट कस्तो हुन्छ एउटा आइटी प्रोफेसनल भनेको कस्तो हुनुपर्छ त्यो सबै कुराहरू डेलिभर गर्ने जिम्मा चाहिँ मेरो सर विशेष गरी पोखराको बुट क्याम्पको कुरा गर्दा अब पोखरामा भन्नुलाई यो बुट क्याम्पमा चाहिँ के कुराहरू कभर हुँदैछ सायद चार दिनको भन्नुभयो र कस्तो कस्तो विद्यार्थीहरूले चाहिँ यो प्रोग्राम बस्नै पर्ने हुन्छ र कस्ता विद्यार्थीलाई आवश्यक नै छ बस्नुपर्ने अब यसको लागि प्री रिक्वेस्ट भनेको त्यस्तो खासै केही छैन अब एटलिस्ट प्लस टू पास गरेर राम्रो हुनु त टेन्थ क्लासको स्टुडेन्टले पनि धेरै कुरा जान्दछ अहिले होइन एटलिस्ट प्लस टू पास गरे धेरै राम्रो र आइटीसँग इन्ट्रेस्टेड भएको कसैले पनि आएर जोइन गर्न सक्छ
र कसैले यदि स्टार्टअपहरू खोल्न चाहन्छ, कोही अलि अफिसर लेभलमा बस्नु भएको हुनुहुन्छ एक्सपर्ट लेभलको भने उहाँहरूलाई पनि वेलकम हुन्छ। र आफूले मैले जानेको कर्पोरेट लेभलमा भोगेको कुराहरू सबै कुरा सेयर गर्न चाहिँ मैले एउटा ठुलो एउटा आफ्नो सोच लिएर आएको छु। डेफिनेटली यसमा चाहिँ सबै बेसिक लेभलदेखि लिएर एक्सपर्ट लेभलका सबै कसैले पनि जोइन गर्न सक्नुहुन्छ। यसको कुराहरू हुन्छ। अब यो बुटक्याम्पको इन्टरनल अरू सिक्रेट कुराहरू धेरै छन्, त्यो चाहिँ मैले आफ्नो टिचिङ मेथडबाट नै मैले प्र्याक्टिकली एक्सप्लोर गर्ने मैले सोचेको छु। यसमा चाहिँ हरेक कलेजले चाहिँ हेल्पहरू गरिरहेको छ डाइरेक्टली इन्डाइरेक्टली। र स्पेसल्ली लगभग डेढ दुई महिना अगाडिदेखि सबै कलेजका स्टुडेन्टहरूले हामीलाई प्रत्यक्ष रूपमा सहयोग पुऱ्याउनु भएको छ। र यसमा सबभन्दा पोजिटिभ पक्ष भनेको अहिले प्लस टू गर्दै गरेको स्टुडेन्टहरूको इनर्जी देखेर र नेपाली आइटी गर्ल्सहरूको इनर्जी देखेर एकदम एकदम प्राउड फिल हुन्छ, धेरै नै खुसी हुन्छ। र चाहिँ पोखराका विद्यार्थीहरूको यो बुटक्याम्पलाई लिएर कस्तो रेस्पोन्स पाउनु भएको छ त्यो बारेमा? स्टुडेन्टले भनेको एक्ज्याक्ट वर्डलाई मैले अगाडि सार्नै पर्छ, मैले बोल्नलाई लजाएर हुँदैन। मलाई एक्सपर्ट भएको नाताले कति कुराहरू बोल्नलाई अलिकति अनकम्फर्ट पनि फिल हुन्छ, कति कुरा क्लियरली बोल्दा यो मान्छे चाहिँ एकदम प्राउड छ घमण्डी छ भन्ने खालको पनि मान्छेले कति ठाउँमा बुझ्न सक्छ होला। तर मेरो अन्डरस्ट्यान्डिङ भनेको चाहिँ के छ भने स्टुडेन्टले चाहिँ के भन्छन् भने बुट क्याम्प भनेर आउँछन् सबैजना, इभेन्ट भनेर आउँछन्, वर्कसप भनेर आउँछन्, अलिअलि स्न्याक्स होइन चिया कफी भन्यो, फोटोसहरू खिच्यो, सो अफको मात्रै काम हुन्छ, बिजनेस खालि एडभर्टाइजिङको कुराहरू मात्रै हुन्छ, स्किल ओरिएन्टेड भएर यहाँ मान्छेहरू कसरी दिएको छैन भनेर एकदम खोलेरै भन्नुभयो सबैजनाले। अनि यो कुरा सुनेर म धेरै दुखी भनेर इन्टरनेसनल एउटा बुट क्याम्पको अप्रोच नेपालमा किन आएन अहिलेसम्म, सुरु गर्नै पर्ने हो त भनेर हामी देशभरि नै एउटा रिपोर्ट छ गर्दै आएको छौँ। र अब स्पेसल्ली यो बुट क्याम्पको कुरा गर्दाखेरि चाहिँ कसरी प्र्याक्टिकल्ली स्टुडेन्टले एउटा जिरो लेभलदेखि एक्सपर्ट लेभलसम्म पुग्नको लागि के कुरा छ त त्यहाँ हामीले खालि एकाडेमिक एजुकेसन मात्रै एभ्रिथिङ भनेर पनि भएन, सर्टिफिकेसन मात्रै एभ्रिथिङ भनेर पनि भएन, खासमा इन्डस्ट्रीले कम्पनीले के चाहेको छ। अनि जस्तो तपाईँ आफै एकजना म्यानेजर भनेर तपाईँले 2-4 करोड इन्भेस्ट गरेर एउटा बिजनेस खोल्नु भयो भने एउटा इन्जिनियर कस्तो होस् भन्ने चाहनुहुन्छ? हो त्यो कुरा चाहिँ स्टुडेन्टमा एउटा डेलिभर गर्ने, उनीहरूलाई अन्डरस्ट्यान्डिङ बनाउने र त्यो अप्रोच कसरी कस्तो सिलसिलाहरूमा पढ्दै जाने र अब ब्याचलर सकिसक्यो भने त केही थाहा छैन, घरको मान्छेले ल ब्याच सकिसक्यो अब त तिमीले महिनाको 25,000-50,000 लाख रुपियाँ कमाउँछौ होला, कलेजले सुरुमा जोइनिङ गर्ने दिन है तपाईँको त 50,000 हुन्छ भनेर भनेको हुँदो रहेछ नेपालमा, अलिक बुझ्दा थाहा पाएँ मैले। र अब त्यो बुवा आमाको एक्सपेक्टेसन छ, समाजको एक्सपेक्टेसन छ, होइन हाम्रा मेन्टर्सहरूको होइन ट्रेनरहरूको एजुकेसन लेभलमा बिजनेस गरेको मान्छेहरूको एउटा एक्सपेक्टेसन छ, कसले पुरा गर्ने त? त्यसको लागि त एउटा प्र्याक्टिकल्ली एक्जिक्युट गर्ने त एउटा प्लेटफर्म त चाहियो, बिना प्लेटफर्म त कसैले गर्न सक्दैन। अब मान्छे अलिक देशमा अलिकति सिनियर मान्छेहरूसँग स्टुडेन्टले कनेक्ट गरेर कुरा गर्दाखेरि कसरी रिप्लाई नदिने, विद्यार्थीहरू डिप्रेस भए, पर्सनली सबैको रिप्लाई गरेर सम्भव भएन, त्यस्तो कुनै प्लेटफर्म नै छैन नेपालमा। र विदेशबाट एक्सपोर्ट भएर आयो भने अरू मान्छेसँग बोल्दै न भने स्टुडेन्ट त मान्छे होइन जस्तो गरे हामीलाई भनेर स्टुडेन्टले त्यो गुनासो गर्दाखेरि हामी पनि ग्राउन्ड लेभलदेखि उठेको मान्छे हो, हामीलाई कसैले सपोर्ट गरेको भने हामी आफै लडेर आफै दुःख गरेर आफै मेहनत गरेर यो लेभलमा पुगेको मान्छे हामी किन नगर्ने त भनेर मैले चाहिँ त्यस्तो आफूमा त्यस्तो आडम्बरहरू केही पनि राखेको छैन आएसम्म, मलाई थाहा छ कसैमा त्यस्तो भ्रम छ भने चाहिँ भ्रम हटाइदिनु होला। र स्पेसल्ली अब यो पोखरा भयो, इटली भयो, भुटवल भयो, चितवन भयो, अनि अरू अरू सिटीहरू छन्, धरान छन्, विराटनगर छन्, काठमाडौँ छ, अरू धनगढी साइडहरू भयो, धेरै सिटीहरू छन् जहाँ चाहिँ स्टुडेन्टलाई केही थाहा छैन कि भोलि गएर के गर्ने, यत्रो 8-10 लाख लगानी गरिसक्यो, इभन हामीले बाहिरको युनिभर्सिटीहरूमा डिग्री गर्दैछौँ हामीलाई थाहा छैन, सरले यति पढायो यति पढाएकोले इन्डस्ट्रीमा जाँदा कम्पनीमा जाँदा हामीलाई गाली गरेर यस्तो हुँदैन, यस्तो तिम्रो स्किल नै छैन भनेर जागिर दिने कुरै गर्दैन कसैले भनेर स्टुडेन्टहरू गुनासो गर्नुहुन्छ। यो ग्यापिङलाई कसले मिनिमाइज गर्ने? गभर्मेन्टले सक्दैन, आइटी कम्पनीले सक्दैन, हो हामी जस्तै एक्सपर्ट मान्छेहरूले देशमा आएर मोटिभेसन गर्ने। र तपाईँले आफ्नो अनुभव भोगेका सिकेका कुराहरू र बाहिर इन्डस्ट्रीमा भएका कुराहरूलाई यहाँ आएर आफ्नो समय खर्चेर धेरै विद्यार्थीहरूलाई गाइड गर्नुभएको छ, मोटिभेट गर्नुभएको छ। र तपाईँको पोखराको यो 4 दिने बुटक्याम्पको लागि धेरै धेरै शुभकामना। र अन्तमा मैले केही सुन्न छुट्याएको तपाईँलाई विद्यार्थीहरूलाई भन्न बाँकी छ भने भन्न सक्नुहुन्छ? अब मेन कुरा त मेरो आवश्यकता हरेक आइटी पढेका स्टुडेन्टहरूको लागि छ र हरेक विदेशमा बसेर काम गर्नुहुने एक्सपर्टिज लेभलमा एउटा
रिजर्भ गर्नुहुने मान्छेहरूको आवश्यकता हरेक नेपालीलाई छ, हरेक बिजनेसलाई छ। यहाँ आइटीको निड आइटीको स्टुडेन्टलाई मात्रै होइन, आइटीको बिजनेसलाई मात्रै होइन, आइटीको निड हरेक एजुकेसन सेक्टरमा छ। आर्ट्स कमर्सदेखि लिएर त्यस्ता स्वयं प्लेटफर्महरू छन्, पढाइहरू छन्, त्यस्ता टेबलहरू छन्। हरेक स्टुडेन्टलाई, हरेक बिजनेस गर्ने मान्छेलाई आइटीको एक्सपर्टको निड छ, हाम्रो गाइडलाइन्सको निड छ, र विश्वभरि बस्नुभएका हरेक नेपाली एक्सपर्टहरू नेपालको लागि पनि हेर्ने बानी गर्नुहोस्। आएर फेमिलीसँग मात्रै एक दिन दुई दिन एक महिना घुमेर हुँदैन, तपाईँले फिल्डमा निक्लेर हेर्नुहोस्। देशको बाहिर बसेर मात्रै देशको झन्डा हल्लिँदाखेरि आँसु चुहाएर मात्रै हुँदैन, देशको स्टुडेन्टहरूलाई पनि हामीले गाइड गर्नुपर्छ। त्यो नेपाली भएको नाताले त्यो एउटा रेस्पोन्सिबिलिटी हो, यो चाहिँ सबैले निभाउनुपर्छ भन्ने लाग्छ। र मसँगै चार पाँचजना सिसिआई गरेको भाइहरू पनि आउनुभएको थियो, जस्तै आशुतोष मनोज आउनुभएको थियो होइन, अनि अरू अरू धेरैजना हाम्रा सिसिआई एक्सपर्टहरू पनि आउनुभएको थियो, अनि अरू साइबर सेक्युरिटीका भाइ बहिनीहरू पनि हामीलाई धेरै हेल्प गर्नुभएको थियो। र स्पेसली यो चाहिँ एउटा टिमवर्क हो, यो पर्सनल्ली मात्रै होइन, सबैको आवश्यकतालाई स्टुडेन्ट र एउटा एक्सपर्ट मान्छेसँग स्टुडेन्टहरूले चाहिँ कनेक्ट गरेर, इन्डस्ट्रीको एक्सपर्ट मान्छेहरूसँग कनेक्ट गरेर एउटा भिजन क्लियर गर्ने, एउटा राइट वे चाहिँ फाइन्ड गर्ने कुरा चाहिँ यो स्पेसली छ। र यदि कसैलाई केही गाइडलाइन्सको निड छ, फ्युचरको बारेमा केही सोच्नु भएको छ भने मलाई कनेक्ट गर्नुहोस्। मेरो नाम जीवन भट्टराई, मलाई गुगल गर्न पनि सक्नुहुन्छ तपाईँले सबैभन्दा बेसी JIWAN जीवन भट्टराई भनेर तपाईँले गुगलमा, लिङ्कडइनमा, फेसबुकमा जहाँ पनि गर्न सक्नुहुन्छ भने। र यदि तपाईँले एउटा टिममा जोइन गर्न चाहनुहुन्छ भने नेटवर्किङ नेपाल भन्ने फेसबुकमा पेज छ, त्यहाँ गएर कनेक्ट गर्नुहोला। यो चाहिँ एउटा ठुलो प्लेटफर्म हो नेपालमा, जस्तै फर्स्ट टाइम नै भइरहेको छ एजुकेसनल पोडकास्टको कुराहरू, यहाँ आफ्नो गफभन्दा पनि स्टुडेन्टलाई राइट गाइडलाइन्स दिने कुराहरू चाहिँ हामीले अगाडि बढाइरहेछौँ। र अब स्पेसली यहाँ मैले जति नै चान्स दिए पनि देशभरका स्टुडेन्टहरू र हामीलाई यति ठुलो सहयोग सहयोग पुऱ्याउनु हुने हेल्पिङहरूमा हेर्नेहरूलाई चाहिँ हामीले जति रेस्पेक्ट गरे पनि कमै हुन्छ। र यसमा म आफूलाई धेरै प्राउड फिल गर्छु, यसरी गाइडलाइन्स गर्ने, यसरी हरेक इन्डिभिजुअल स्टुडेन्टलाई मैले लगभग 8-10 हजार स्टुडेन्टलाई पर्सनली पनि गाइड गरिसकेको छु, र मैले यो गाइडलाइन्सहरूलाई सबै रेकर्ड गरेर पनि सेयर गरेको छु। र फ्युचरमा धेरै कुराहरू छ, त्यो स्टुडेन्ट र एक्सपर्ट मिलेर मात्रै गर्न सक्छ, त्यो हाम्रो गभर्मेन्टले चाहेर पनि सक्दैन, किनभने एक्सपर्ट र स्टुडेन्ट मिलेर एउटा टिमवर्क गर्न चाह्यो भने यो देशले उठाउने अभिभावक हामीले उठाउने हो, र यो एकदम राइट टाइम हो। सबै मिलेर अगाडि बढौँ, सबै नेपालीहरू अब खुकुरी र बन्दुक उठाएर हामी वीरता भनेर मात्रै बोलेर हुँदैन, अब स्किलले विश्वभरि हामीले आइटी जगतबाट नेपाललाई चिनाउनुपर्छ भन्ने मेरो पर्सनल एउटा अनुभव एक्सपिरियन्स र सबै तपाईँहरूसँग मेरो एउटा यो रिक्वेस्ट हस्। थ्याङ्क यू सर, तपाईँलाई पोखराको क्याम्पको लागि धेरै धेरै शुभकामना। थ्याङ्क यू, थ्याङ्क यू। सो पोखरा तपाईँ यदि आँगनमा एउटा आइटी एक्सपर्ट आफ्नो अनुभवहरू सङ्घालेर तपाईँलाई गाइड गर्ने गाइड गर्नको लागि आउँदै हुनुहुन्छ, र यो अमूल्य अपर्च्युनिटीहरू तपाईँले नगुमाउनु होला, र बुटक्याम्पमा सहभागी हुनुहोस् अवश्य पनि, कुनै पनि पे रिक्वायरमेन्ट छैन सरले भनेअनुसार, र आउनुहोस् र आफूलाई एक्सप्लोर गर्ने एउटा मौका चाहिँ नगुमाउनुहोस्। र यसै गरी आजको हामी कार्यक्रमको अन्तिममा छौँ, यो कार्यक्रममा सिनेमाटोग्राफीमा साथ दिनुहुने हाम्रो पदम सर र नवीन भट्टराई ताईलाई पनि धेरै धेरै आभार प्रकट गर्दै आज कार्यक्रमबाट पनि हामी बिदा हुन्छौँ। सुन्दै गर्नुहोला, स्टे ट्युन्ड नेटवर्किङ नेपाल।